नमस्कार, म धर्मानन्द भट्टको आज म धेरै दिनपछि लाइवमा आएको छु। यही मिति 2074 साल फागुन 24 गते कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा बाबा भनिने राम बहादुर चौधरीले बोक्सी आरोपमा राधा चौधरीमाथि निर्घात कुटपिट भएको कुरा जो कसैलाई पनि थाहा भएकै कुरा हो। त्यस्ता नरपिचासको बारेमा अहिले जताततै निन्दा भइराखेको छ। मैले त्यसै परिवेशलाई पृष्ठभूमि बनाएर एउटा सानो कवितामा आफ्नो वेदना, आफ्नो चिन्ता पोख्ने विचार गरेको छु। भर्खर मात्र मैले एउटा सानो कविताबाट त्यो चिन्ता अभिव्यक्त गर्ने जमर्को गरेको छु। मेरो कविताको शीर्षक छ आएन कृष्ण। बाँकी कविताबाट आफ्नो इज्जतको निख्याल नगरी राधा तिमीले कुटी भुल्दै बुद्धि सुनारले सुनसरी राधा तिमीले कुटी आफ्नै आगन रामले शिव भनी नारी कुटी लाज भो भुङ्गी बेबकुफी अझै पशु बनी चर्चा सबै आज भो बाबा राम तिमी हराम पशु हौ भन्दैछ मेरो मन मुड्कीको नीलडामले अब धरा दुख्दैछ सारा तन फिल्मी दर्शक माझमा किन कुट्यौ बोक्सी छ राधा भनी अर्को जन्ममा आउने चुसले भन्दैछ आमा बनी बोक्सी हुन्न कुनै बुझौ अब सबै एकाइसौको युग यो नाङ्गो अब दर्दनाक घटना माग्दैन है यो युग देवी हुन् बुझ स्वाठए नरहरू नारी सबै लोकमा मै बाबा हुँ भनी नठान पशुए भुक्ने लुकी चोकमा सक्दैनौ शिव पार्वती रूपली बस्नै तिमी यो धरा यस्तो तुच्छ विचारले नि भगवान बन्छौ कसरी बरा यस्तो तुच्छ विचारले नि भगवान बन्छौ कसरी बरा नारीको मनभित्र बस्न नसके धिक्कार तिम्रो जुनी हुन्छो खिधरती रुदैछ अहिले तिम्रो कुकर्मै सुनी अहिले भो उपहास गाउँ घरको आएछ कस्तो दिन छाती माथि निकै प्रहार हुन गो गल्ती बिना नै किन मागी माफ तिमी न उम्क अब है
पापिष्ट मान्छे बन अर्को जन्म हुँदा मुमा बन तिमी छोरा हुला मै भन पिटदाको क्षणमा बने छ भिडियो साक्षी बनी गाउँले भुङ्गी राम रमेर दर्शकहरू च्याप्पै समात्नै भुले आँखा कान रमे त्यही सयवटा जन्मान्ध जस्तै बनी राधा चोट दिदा छुटाउन त्यहाँ आएन कृष्णै पनि राधा चोट दिदा छुटाउन त्यहाँ आएन कृष्णै पनि आएन कृष्णै पनि आएन कृष्णै पनि। हस् त धन्यवाद नमस्कार। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।